नमस्कार, सेंचुरी टाइम्समा यहाँलाई स्वागत छ। सरकारले प्रदेश नम्बर 2 को अस्थायी राजधानी जनकपुरलाई तोकेको छ। तपाई सरकारको यस कदमलाई कसरी देख्नुहुन्छ र साथै जनकपुर र जनकपुर स्थायी राजधानी समेत हुनमा कति विश्वस्त हुनुहुन्छ? धन्यवाद। सरकारले जो अहिले तोकेको छ अस्थायी राजधानी, उहाँलाई सरकारलाई पनि एकदम स्वागत धन्यवाद हामी पनि गर्न चाहन्छु जनकपुरवासीले। अहिले अब के छ कि जस्तो तराईमा जो 2 नम्बर प्रदेश जो तोक्नु भएको छ सरकारले, त्यो 2 नम्बर प्रदेशको जस्तो ठाउँ ठाउँमा अहिले वीरगन्जको पनि नाम आइरहेको थियो, यता तपाईँ जनकपुरको 2 ठाउँको त जदाई नाम आइरहेको थियो। अब यो राजधानी हुनाले के छ कि जनकपुर धाम भन्ने लाखौँ करोडौँ वर्ष पहिलाको यो राजधानी पनि थियो जनकजीको, होइन? यो कारणले पनि गर्दा पुरा दुनियाँमा पुरा विश्वमा जनकपुर धाम त्यो धामको नगरी अनि राजा जनकजीको यो राजधानीको नामले प्रचलित पनि थियो, प्राचीन ठाउँ पनि छ। यो तपाईँको जस्तो राजधानी जहाँ बन्छ त्यो बोर्डरको हिसाबले पनि हेर्दाखेरि जस्तो कम्पेरिजन अहिले वीरगन्जको गरिरहेको छ, त्यस कारणले गर्दा वीरगन्ज 5-6 किलोमिटर नजिक तपाईँको यो बोर्डर छ, होइन? अनि त्यस कारणले गर्दा अलि त्यहाँ समस्या पनि आउन सक्छ। तर जनकपुरको 17 किलोमिटर अगाडि बोर्डर छ, होइन? अनि सबभन्दा त के छ कि पुरै दुनियाँमा यो जनकपुर धाम प्रचलित ठाउँ हो, प्राचीन ठाउँ हो, यो राजा जनकको ठाउँ हो। पहिला पनि राजधानी जनकपुरैको थियो, होइन? आजभन्दा हजारौँ लाखौँ वर्ष पहिला। त्यस कारणले यो प्राथमिकता सरकारले दिनुभएको छ, उहाँलाई पनि सरकारलाई पनि जनकपुरवासीले स्वागत गरेको छ, धन्यवाद दिइरहेको छ। अनि सम्पूर्ण रूपले जनकपुरलाई 2 नम्बर प्रदेशको राजधानी हुनैपर्छ हामीहरूको पनि माग पनि छ। धन्यवाद आफ्नो कुरा जनता समक्ष राख्नको लागि।